यो हो समाचार को साथ मा हेरिटेज कार्पेट आरामदायी अनि बेगले अनुभव का लागि अजोड इंश्योरेंस हरेक कदम को सहयात्री. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapathali. घर घर मा हिमगिरी. श्री लालीगुरास बहुउद्देशीय सहकारी संस्था लिमिटेड मुख्य कार्यालय पुलचोक ललितपुर. Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नमस्कार, यो हो समाचारमा स्वागत छ. म दिपेश घिमिरे, म शशी नेपाल. सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट. एमाले केन्द्रीय कमिटी बैठकमा नआउनेलाई कारवाही गर्ने अध्यक्ष ओलीको चेतावनी. ओलीले घमण्ड देखाएको भन्दै माधव पक्षद्वारा पार्टीको छुट्टै समीकरण निर्माण. नयाँ सरकार गठनका लागि काङ्ग्रेस, माओवादी र जसपाको सक्रियता बढ्यो. काङ्ग्रेस र जसपा प्रधानमन्त्रीको दाउ छोप्दै. प्रचण्डको निर्देशन अनुसार राजीनामा गर्न माओवादीबाट मन्त्री बनेका कोही पनि तयार भएनन्. पटक पटक युद्धकालीन सहयोद्धाले साथ छोड्दा प्रचण्ड थप कमजोर बन्दै. ठेकेदारको लापरवाहीले 10 वर्षदेखि निर्माणाधीन सर्लाही कारागार अझै सम्पन्न हुन सकेन. कैदीबन्दीको व्यवस्थापनमा समस्या. र काठमाडौँ मेयर कप क्रिकेटको उपाधि नेपाल पुलिस क्लबलाई एपीएफ 7 विकेटले पराजित. अब समाचार विस्तारमा. प्रधानमन्त्री केपी शर्मा ओलीले बाटो बिराएका नेताहरूलाई सचेर आउन आग्रह गर्नुभएको छ. काठमाडौँमा आयोजित कार्यक्रममा आज प्रधानमन्त्री ओलीले चैत्र 7 गते केन्द्रीय कमिटिको बैठक राखेको भन्दै सहभागी हुन नेताहरूलाई आग्रह गर्नुभएको हो. ओलीले बैठकमा अनुपस्थित हुने नेतालाई कारवाही गर्ने चेतावनी समेत दिनुभएको छ. आफूलाई अरूले पार्टीको साधारण सदस्यबाट निकालेको भने पनि आफूले कसैलाई कतैबाट ननिकालेको उहाँको दावी छ. यस्तै प्रधानमन्त्री ओलीले आफूहरू कसैकोमा प्रधानमन्त्रीको लागि निवेदन दिन नजाने बताउनु भयो. उहाँले आफू बाहेक अरू कोही पनि प्रधानमन्त्री हुन योग्य नरहेको दावी समेत गर्नुभयो. 7 गतेलाई बैठक बोलाएको छु, चैत 7 गते बैठक बोलाएको छु. यत्रो विघ्न टेलिभिजनले खिचिया छ, लाइभ दिइराख्या होला. सुनिन भन्न पाइने छैन. 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु. केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला. नेकपा एमालेका माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल पक्षले समानान्तर कमिटी विस्तार गरेको छ. आज बसेको केन्द्रीय कमिटी बैठकले समानान्तर संरचना बनाउने निर्णय गरेको हो. बैठकको निर्णय अनुसार प्रदेश 1 को संयोजनको जिम्मेवारीमा भीम आचार्य, प्रदेश 2 मा घनश्याम भूषाल, बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्य, गण्डकी प्रदेशमा सुरेन्द्र पाण्डे, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा युवराज गेवाली र सुदूरपश्चिम प्रदेशको जिम्मा भीम रावललाई दिइएको छ. यसैगरी युवा विभागको जिम्मा रघु पन्त, विद्यार्थी विभागको जिम्मा गोकर्ण विष्ट, प्रचार विभागको जिम्मा योगेश भट्टराईलाई, महिला विभागको जिम्मा अष्टलक्ष्मी शाक्यलाई र बुद्धिजीवी विभागको जिम्मा प्रमेश हमाललाई दिएको छ. एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र एकलौटी ढङ्गले निर्णय गरेको भन्दै सो पक्षले आवश्यक रणनीति तय गरेको हो. नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारीहरू खारेजदेखि 10औं महाधिवेशनको मिति तोक्ने जस्ता महत्त्वपूर्ण निर्णय एकलौटी रूपमा गरे. तर पार्टीभित्रको नेपाल समूहलाई निषेध गर्दै अघि बढेका ओलीलाई काउन्टर दिन माधव कुमार नेपाल समूहले पनि समानान्तर संरचना खडा गरेको छ.
समानान्तर कमिटीको अभ्यासले एमालेमा संकट थप सुनिँदै गएको देखिन्छ। एक रिपोर्ट। सर्वोच्च अदालतले नेकपा एकताको खारेज गर्दै एमाले र माओवादी केन्द्र भ्युताई दिएपछि त्यसअघि प्रचण्ड माधव समूहको रूपमा ओली विरुद्ध एकहोरो खनिएको एमाले पृष्ठभूमिको नेपाल समूह आफ्नै पार्टीमा फर्कियो। तर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले वन टू वन भेट समेत नहुँदै निषेधको राजनीति सुरु गरेपछि माधव पक्ष नराम्ररी भिज्किएको छ। फलस्वरूप पार्टीको जिम्मेवारीबाट नेपाल समूहलाई निषेध गर्दै अघि बढेका ओलीको बलमिच्यायलाई काउन्टर दिन शनिबार नेपाल समूहले केन्द्रीय कमिटी मार्फत समानान्तर कमिटी खडा गरेको हो। जिम्मेवारी हेरफेर, नियुक्ति र महाधिवेशनको मिति समेत एकलौटी तोक्दै ओली निर्मम रूपमा अघि बढेपछि माधव पक्षले समानान्तर कमिटी बनाउनु आफूहरूको बाध्यता भएको निष्कर्ष निकालेको छ। नेपाल समूहका नेताहरूले ओली प्रवृत्ति विरुद्ध लड्न समानान्तर कमिटीको विकल्प नभएको बताएका छन्। हिजो जे जिम्मेवारी हामीले बाँडफाँड गरेका थियौँ त्यसले सम्पूर्णलाई चाहिँ कुल्चिएर नयाँ ढङ्गले चाहिँ जुन चाहिँ अगाडि बढ्ने कोसिस गर्यो, यो अत्यन्त अवैध हो। यो गुटको चाहिँ मनसायबाट चाहिँ अगाडि बढेको चाहिँ यो चाहिँ सोच हो। त्यसले हामी यो यसलाई चाहिँ हामी स्वीकार्दैनौँ, हामी मान्दैनौँ। यसको विपरीत हामी चाहिँ अगाडि बढ्छौँ, जान्छौँ। देशव्यापी चाहिँ हामीले सङ्गठनलाई अझै मजबुत बनाएर हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाएर जान्छौँ। ओलीले तत्कालीन एमालेको 205 सदस्यीय केन्द्रीय कमिटीमा पूर्व माओवादी समूहका 23 सहित 62 सदस्य थपेर 264 पुर्याएका छन्। केन्द्रीय कमिटीमा रहने 70 वर्षको उमेर हद व्यवस्था पनि ओली समूहले पार्टी विधान विपरीत गएर हटाएको छ, किनकि एमालेको विधान अनुसार ओलीलाई केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्ने छुट छैन। तर एकलौटी तरिकाले निर्णय गर्दै अघि बढेका ओलीलाई काउन्टर दिन नेपाल समूहले समानान्तर संरचना निर्माण गरेपछि ओली समूहले त्यसको औचित्य नहुने दावी गर्दै आएको छ। यो त जायज हुने कुरै भएन। उहाँ त नेकपा एमालेमा नै हौँ भनेर आउनुभएको थियो। एमालेको पार्टी अध्यक्ष भनेको केपी शर्मा ओलीजी होइन, महासचिव ईश्वर पोखरेल होइन, लगायतका चाहिँ माधव नेपालजी वरिष्ठ नेता हुनुहुन्छ नै झलनाजी पनि हुनुहुन्छ। त्यस कारणले अब केपी शर्मा ओलीले नै महासचिवजीलाई निर्देशन दिइसक्यो भएको छ कि चैत्र 7 गते केन्द्रीय समिति बैठक हुँदैछ भनेपछि त्यो केन्द्रीय समितिको बैठकमा आएर सबै चाहिँ आफ्ना विचारहरू होइन योजनाहरू कार्यक्रमहरू त्यहीँ राख्दा हुन्छ। अहिले फेरि छुट्टै चाहिँ प्यारल समिति बनाउनुको त के औचित्य हुन्छ र त्यो त चाहिँ उहाँ त्यो त न कानुन रूपमा पनि न प्राविधिक रूपमा पनि न कुनै सिस्टमले पनि दिँदैन। तत्कालीन नेकपाभित्र विभक्त दुईधारको राजनीति एमालेमा पुनः झाङ्गिएपछि विभाजनको समेत खतरा बढेको छ। प्रधानमन्त्री ओली पार्टीको अर्को पङ्क्तिलाई निषेध नै गरेर अघि बढ्न खोज्दा विवाद पेचिलो त बनेको छ नै। ओलीले पार्टीभित्र विभाजन चाहेको सङ्केत गर्छ। दलभित्र आलोचनाको सुर नसुन्ने र प्रतिकूल हुने सबै व्यवस्था भत्काउँदै अघि बढेका ओलीबाट इतर समूहसँग पुनर्मिलनको ढोका बन्द हुँदै गएको देखाउँछ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नयाँ सत्ता समीकरणका लागि दौडधुप सुरु भएसँगै दलहरू वार्ता र संवादमा व्यस्त छन्। तर प्रधानमन्त्री ओलीको विकल्पमा वैकल्पिक सरकार खोजिरहेका राजनीतिक दलहरूमा आफ्नै स्वार्थ हावी हुँदा मुलुकले राजनीतिक निकास पाउन पाउने सम्भावना न्यून बनेको छ। एक रिपोर्ट। पछिल्लो समय नयाँ सत्ता समीकरणका लागि निर्णायक मानिएको जसपा अहिले हरेक दिन दलहरूसँगको वार्ता र छलफलमा व्यस्त छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमालेदेखि माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेससम्मको नजरमा जसपा सत्ता हत्याउने अस्त्र बनेको छ। तर वार्ता कतै सफल भएको छैन। संसदमा कुल 32 सांसद रहेको जसपालाई प्रधानमन्त्रीले आकर्षक लोभसहित सरकारमा सामेल गराई सुरक्षित हुने विकल्प बनाइरहेका छन् भने विपक्षीले ओली लखेट्ने अस्त्रका रूपमा लिएका छन्। तर जसपाको पुरानै रटान छ, हामीहरू चाहिँ अरूको समर्थन गर्नको लागि मात्रै जहिले पनि कसलाई समर्थन गर्दै हुनुहुन्छ भन्ने जुन चिन्तन र कोणबाट प्रश्न पनि गरिने गरी चाहिँ हामी जवाब पनि दिने गर्छौँ। यसलाई हामी अब छिर्ने, अहिले जुन प्रकारको राष्ट्रिय लेभलमा समस्या देखा परेको छ त्यो समस्या समाधान गर्न यी दलहरू बारम्बार प्रयोग भए असफल भए, त्यसैले अब यो ऐतिहासिक कार्यभार
को नेतृत्व जसपा लिन तयार हुनुपर्छ र जसपा त्यसको लागि पहलकदमी गर्नुपर्छ भन्ने कोणबाट हामी बहस थालेका छौँ। संसदको अङ्कगणित र दलहरूको लडाईका बीच जसपाले सत्ता समीकरणका लागि प्रधानमन्त्री नै दाबी गर्न थालेको छ। त्यस बाहेक मधेस आन्दोलनका मुद्दा खारेज र रेशम चौधरीको रिहा तथा संविधान संशोधन लगायतको एजेन्डा कायमै छ। जसपाले माओवादी केन्द्रसँगको वार्तामा पनि यही दोहोर्याएको हो। वर्तमान सरकारलाई हटाएर नयाँ सरकार बनाउने एजेन्डामा नै छलफल गरेका हौँ होइन। त्यस कारणले नेपाली काङ्ग्रेससँग उहाँहरूको पनि कुरा भएको छ, हाम्रो पनि कुरा भइराखेको छ, तर अहिले नै कुरा एउटा निष्कर्षमा पुगिसकेको छैन। अब नेपाली काङ्ग्रेससँग पनि सकारात्मक कुरा भइराखेको छ, नेपाली काङ्ग्रेसको आफ्नो निर्णय पनि सकारात्मक नै छ। हामी फेरि नेपाली काङ्ग्रेससँग पनि कुरा गर्छौँ, उहाँहरूसँग पनि अर्को राउन्ड पनि कुरा गर्छौँ र तिनटै पार्टी बसेर एउटा निष्कर्षमा पुग्ने हाम्रो आशा छ। शुक्रबार मात्रै प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्ष दल काङ्ग्रेससँगको वार्ता सकारात्मक रहेको बताउने जसपाले शनिबार माओवादी केन्द्रको वार्तालाई पनि सकारात्मक भनेको छ। तर जसपा भित्रकै दुई धारको किचलोले कुनै पनि दलसँग सहमतिमा पुग्ने छाँट देखिँदैन। वार्ता र संवाद चलाइरहेका सबै दल आफ्नै नेतृत्वमा मातृ सत्ता समीकरणका लागि तयार हुँदा नयाँ सरकारका लागि दलहरू अलमलमा छन्। उता आफूलाई वेटिङ प्राइम मिनिस्टर भन्दै आएका शेरबहादुर देउबामा पनि सरकारको नेतृत्व गर्ने रुचि वात्तै बढेको छ। नेपालको राजनीति अत्यन्तै तल्लो अवस्थामा छ। हाम्रो पार्टीले धेरै हतार गर्ने लोभ गर्ने काम पनि छैन र परिस्थिति पर्यो भने जिम्मेदार भाग्ने काम पनि छैन। प्रधानमन्त्री ओलीको विकल्पमा नेतृत्व खोजिरहेका राजनैतिक दलहरूमा आआफ्नै स्वार्थ हाबी हुँदा मुलुकले राजनैतिक निकास भने पाउन सकिरहेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। आगामी सत्ता समीकरणका बारेमा नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाबीच छलफल भएको छ। आज माओवादीको पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा भएको छलफलमा ओली सरकारको विकल्पमा काङ्ग्रेस माओवादी केन्द्र र जसपाबीच संयुक्त छलफल गरेर निर्णयमा पुग्ने विषयमा समझदारी भएको नेताहरूले बताएका छन्। जसपाका नेताहरू र माओवादी केन्द्रका नेताहरूबीच आगामी सरकार सञ्चालनबारे छलफल भएको तर निष्कर्ष भने नआइसकेको माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो। हामीले चाहिँ वर्तमान सरकारलाई हटाएर नयाँ सरकार बनाउने एजेन्डामा नै छलफल गरेका हौँ होइन। त्यस कारणले नेपाली काङ्ग्रेससँग उहाँहरूको पनि कुरा भएको छ, हाम्रो पनि कुरा भइराखेको छ, तर अहिले नै कुरा एउटा निष्कर्षमा पुगिसकेको छैन। अब नेपाली काङ्ग्रेससँग पनि सकारात्मक कुरा भइराखेको छ, नेपाली काङ्ग्रेसको आफ्नो निर्णय पनि सकारात्मक नै छ। हामी फेरि नेपाली काङ्ग्रेससँग पनि कुरा गर्छौँ, उहाँहरूसँग पनि अर्को राउन्ड पनि कुरा गर्छौँ र तिनटै पार्टी बसेर एउटा निष्कर्षमा पुग्ने हाम्रो आशा छ। रेशम चौधरीको रिहाई, मधेस आन्दोलनमा संलग्नमाथि दर्ता भएका मुद्दा फिर्ता लगायतका जसपाको मागका विषयमा आजको बैठक सकारात्मक ढङ्गले अघि बढेको नेता श्रेष्ठले बताउनुभयो। बैठकमा ओली सरकार घातक रहेको भन्दै तीन दलको गठबन्धन उपयुक्त हुने निष्कर्ष समेत जसपाका नेता निकालिएको जसपाका नेताहरूको भनाइ छ। यसका लागि छिट्टै तीन दलको बैठक बसेर ठोस निष्कर्ष निकाल्ने समझदारी भएको जसपाका अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टीका सबै मन्त्रीलाई मन्त्री परिषदबाट फिर्ता हुन निर्देशन दिएको छ। पार्टीबाट सरकारको नेतृत्व गरेका रामबहादुर थापा बादलसहित सबै मन्त्रीलाई फिर्ता बोलाउने निर्णय माओवादी केन्द्रले गरेको हो। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी कमिटी बैठकले सबै मन्त्रीहरूलाई 24 घन्टाभित्र स्पष्टीकरण दिन समेत निर्देशन दिएको छ। माओवादी केन्द्रबाट गृहमन्त्री बादल, ऊर्जा मन्त्री टोपबहादुर राईमाझी, खानेपानी मन्त्री मणि थापा, सिँचाइ मन्त्री प्रभु शाह, खेलकुद मन्त्री दावा लामा र श्रम मन्त्री गौरीशङ्कर चौधरी सरकारमा रहनु भएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले बादलसहित 23 जनालाई एमालेको केन्द्रीय सदस्य मनोनित गरिसक्नु भएको छ। बादललाई भने बागमती प्रदेशको इन्चार्जको जिम्मेवारी दिएको छ। खानेपानी मन्त्री थापाले माओवादी केन्द्रमा नरहेको भन्दै फिर्ता बोलाउने र स्पष्टीकरण सुन्ने निर्णयको अर्थ नहुने बताउनु भयो। नेकपाबाट मन्त्री बनेको र नेकपा फुटेपछि आफूहरूले एमाले रोजेको थापाले बताउनु भयो। सत्तारूढ नेकपा पूर्ववत एमाले र माओवादी केन्द्रकै स्थितिमा पुगेपछि हाल एमालेमा रहेका माओवादी केन्द्रबाट मन्त्री र सांसद रहेकाहरूले पद के हुने भन्ने अझै अन्योल छ।
जस्तो परिस्थिति आए पनि माओवादी केन्द्र नफर्किने अडान लिएका ती नेताहरूलाई माओवादी केन्द्रले तत्काल राजीनामा गर्न निर्देशन दिएको छ। एकाएक यस्तो निर्देशन दिन माओवादीलाई के को हतारो पर्यो त? एक रिपोर्ट। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री ओलीको कित्तामा गएका माओवादी केन्द्र निकट नेताहरू सर्वोच्चले नेकपाको एकता भङ्ग गरिदिएपछि एमालेतिरै सेपिएका छन्। माओवादी केन्द्रबाट चुनिएर सरकारमा सामेल भएका गृहमन्त्री रामबहादुर थापा बादल सहित ओली सरकारमा रहेका मन्त्री र सांसद गरी कुल 23 जना एमालेको केन्द्रीय कमिटीमा मनोनित भएका छन्। आफ्नो पार्टीबाट सरकारमा सामेल मन्त्री सहित सांसदहरू ओलीतिर लागेपछि नेकपा माओवादी केन्द्रले स्पष्टीकरण सहित फिर्ता हुन निर्देशन दिएको छ। शनिबार बसेको स्थायी कमिटी बैठकले एमालेको केन्द्रीय कमिटीमा राखिएका संघीय तथा प्रदेश सांसदहरूलाई पनि 24 घण्टाभित्र स्पष्टीकरण सहित फिर्ता हुन निर्देशन दिएको हो। हाम्रो पार्टीको तर्फबाट त्यहाँ मन्त्री परिषदमा रहनुभएका मन्त्री परिषदका सदस्यहरूलाई तत्काल फिर्ता हुने निर्णय का साथ निर्देशन दिइएको छ। केपी शर्मा ओलीको अध्यक्षतामा बसेको भनिएको नेकपा एमालेको बैठकबाट त्यही पार्टीको केन्द्रीय कमिटीको सदस्यमा पनि रहेको भन्ने बाहिर सार्वजनिक भएको कारणले उहाँहरूले दल त्याग गर्नुभएको हो वा उहाँहरूको स्थिति के हो स्पष्ट गर्न पनि 24 घण्टाभित्र हामीले निर्देशन दिएका छौँ। माओवादी केन्द्र छाडेर एमालेमा गएका नेताहरू भने प्रचण्डले पार्टीलाई व्यक्तिवादी तरिकाले चलाएको भन्दै एमालेमा लाग्नु परेको बताउँछन्। पार्टीमा रहँदा प्रचण्डले कार्यदिशा विपरीत काम गरेकोले उनी भन्दा ओली नै ठिक लागेर एमालेमा लागेको नेता टोप बहादुर राईमाझी बताउँछन्। जस्तो परिस्थिति आए पनि माओवादी केन्द्र फर्किने नीति नरहेको उनको भनाइ छ। पहिलो कुरा के छ भने पार्टी सञ्चालन गर्ने कुरामा पार्टीभित्रको आन्तरिक जनवाद हुनु पर्यो, आन्तरिक रूपमा जनवादी केन्द्रीयताको अभ्यास हुनु पर्यो पार्टीभित्र, होइन पार्टीलाई व्यक्तिवादी तरिकाले चलाउनु भएन। दोस्रो कुरा, जुन हामीले सरकार चलाउँछौँ होइन सरकार चलाउँछौँ या चाहिँ हाम्रो कार्यदिशा अनुसार अगाडि बढ्नु पर्यो कि पार्टी र चाहिँ सरकारलाई चलाउने कुरा कार्यदिशा अनुसार चलाउनु पर्यो। अहिलेको कार्यदिशा के हो होइन, कार्यदिशा एकातिर छ, आफ्नो चाहिँ योजना र काम अर्कोतिर गर्नु भएन। मन्त्री उपहार पाएपछि ओलीको कित्तामा गएका उनीहरू बरु सांसद पद त्याग्न तयार रहेको तर ओलीसँगको साथ नछोड्ने ढिपी कस्दै एमालेमा समाहित भएको दावी गर्छन्। माओवादी केन्द्रले भने फिर्ता नभई कारवाही गर्नेसम्मको चेतावनी दिइरहेको छ। सम्भवत माओवादी केन्द्रले पनि उनीहरूलाई पार्टी सदस्यताबाट बर्खास्त गर्नु अघि सच्चिने मौका दिएको पनि हुन सक्ने अनुमान गरिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा उत्तर कुमार साहु, काठमाडौँ। पटक पटकको पार्टी विभाजन र निर्वाचनमा कुल मत घट्दो क्रममा रहेका कारण नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रभाव राष्ट्रिय राजनीतिमा क्षय हुँदै गएको छ। फागुन 23 नेपाल कम्युनिस्ट पार्टी नेकपा टुक्र्याउने सर्वोच्च अदालतको फैसलाले माओवादी केन्द्रलाई अझै धक्का लागेको छ। 25 वर्ष यताको राजनीतिमा धेरैजसो केन्द्रमै रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वर्तमान घडीमा सबैभन्दा कमजोर बनिरहेका हुन् कि? एक रिपोर्ट। 3 वर्ष अघिसम्म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र उसले सञ्चालन गरेको जनयुद्धको सबैभन्दा तिखो र रुखो आलोचक थिए केपी शर्मा ओली। 3 वर्षपछि अहिले माओवादी जनयुद्ध हाँक्ने टोप बहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह लगायत नेताहरू प्रचण्डको साथभन्दा ओलीको साथमा रहँदा आफूलाई सुरक्षित ठानिरहेका छन्। पार्टीलाई व्यक्तिवादी तरिकाले चलाउनु भएन, कहिले चाहिँ म मामसारी आन्दोलन गर्छु भन्ने, कहिले टाउको चिलाउँछु भन्ने, कहिले के भन्ने, यस्तो किसिमको उत्पीडन कुरा गर्नु भएन। सही दिशातिर जानु, विचार अनुसारको राजनीति अनुसारको कार्यक्रम हुनु पऱ्यो कि काम कुरो एकातिर कुम्लेबुकी ठिमीतिर जस्तो हुनु भएन। जनयुद्धका कमान्डर छाडेर पूर्व माओवादी नेताहरू आलोचकको पछि किन लागिरहेका छन् भन्ने प्रश्नको जवाब खोज्दै जाँदा यी नेताहरूले कुनै नयाँ काम गरेको नभएर पुरानै शैलीलाई निरन्तरता दिएको जस्तो देखिन्छ। एमाले र माओवादीलाई अदालतले अलग गरिदिएपछि ओली पक्षमा रहने सङ्केत देखाएका माओवादी नेताहरूलाई शुक्रबार बुटवलमा आयोजित कार्यकर्ता भेलामा प्रचण्डले ओलीसँगै बसे हुन्छ, माओवादीमा फर्किनु पर्दैन भन्ने सन्देश दिएका थिए। लगत्तै शनिबार चाहिँ ओली सरकारमा रहेकाहरूलाई माओवादी केन्द्रले पार्टीमा फर्कन निर्देशन दिँदै कारवाही गर्ने प्रक्रिया सुरु गरेको छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार प्रचण्डका 23 नेता कार्यकर्तालाई आफ्नो दलको केन्द्रीय समितिमा मनोनयन गरिसकेपछि माओवादी केन्द्रले कारवाही प्रक्रिया सुरु गरेको हो।
69 असारमा प्रचण्डलाई उनकै राजनैतिक गुरु मोहन वैद्य किरणले नेकपा माओवादी क्रान्तिकारी गठन गरेर साथ छोडेका थिए। त्यस यता अध्यक्ष प्रचण्ड निरन्तर एक्लिँदै गएका छन्। हेपिएपछि अत्यन्तै हुन्छ, मान्छे सबै कुरा सहन सक्छ, हेपेको सहन सक्दैन। अब उहाँहरू अहिलेको लागि त एउटा हतियारको रूपमा प्रयोग हुनुभएको छ, भोलिका दिन हेपिसकेपछि उहाँहरू फेरि नयाँ तरिकाले सोच्नलाई उहाँहरूलाई बाध्यता हुन्छ। 40% नेता कार्यकर्ता लिएर पार्टी फुटाएका वैद्यकै पार्टी चाहिँ नेत्र विक्रम चन्द विप्लवले 71 मङ्सिरमा पार्टी फुटाएका थिए। 72 सालमा भारतको चाहना विपरीत संविधान जारी भएपछि मुलुकले 5 महिनाको नाकाबन्दी खेप्यो। त्यही बेला डाक्टर बाबुराम भट्टराईले पनि प्रचण्डको साथ छाडिदिए। 73 जेठ 30 उनले दशरथ रङ्गशालाबाट नयाँ शक्ति पार्टीको घोषणा गरे। नेकपा एमालेसँग 75 जेठ 3 प्रचण्डले पार्टी एकता गरेपछि गोपाल किराती, विश्वभक्त दुलाल आहुति, लोकेन्द्र बहादुर विष्टले पनि प्रचण्डको साथ छाडे। यी मध्ये केहीले नयाँ राजनैतिक दल खोले। पूर्व मन्त्री विष्ट चाहिँ ड्रैगन खेती गरिरहेका छन्। प्रचण्डलाई आफ्ना जनयुद्धकालीन साथीहरूले छाड्ने क्रम त छँदैछ, यो पार्टीको लोकप्रियता पनि ओह्रालो यात्रामा छ। 64 सालको संविधान सभा निर्वाचनमा 31 लाख मत ल्याएर देशको सबैभन्दा ठूलो राजनैतिक शक्ति बनेको माओवादी 77 सालको चुनावमा 14 लाख मतमा सीमित भयो। पहिलो दलबाट एकैपटक तेर्सो फुच्चे दल बनेको माओवादीले 75 सालको प्रतिनिधि सभा निर्वाचनमा पनि कुनै सुधार गर्न सकेन। गएको चुनावमा माओवादीको समानुपातिकतर्फ 13 लाख मात्रै मत आयो। माओवादी नेताहरू अहिले पनि भनिरहेका छन् विधि पद्धतिका लागि माओवादी पार्टी सङ्घर्ष गरिरहेको छ। नेताहरूले विधि र पद्धतिको कुरा गर्ने तर जनताले चाहिँ अरू दलभन्दा केही भिन्न नदेख्ने स्थिति छ। अरू दल वा अरू नेताभन्दा भिन्न नभएपछि क्रान्ति गरेको भन्ने मात्रै कारणले माओवादीले आगामी दिनमा जनताबाट कुनै सुविधा पाउने देखिन्न। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट पार्टीको विरुद्धमा लड्नुपर्ने बेला आएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सभापति देउवाले कम्युनिस्ट पार्टीले एकदलीय सर्वसत्तावाद लागू गर्न खोजेकाले कम्युनिस्ट पार्टीको खिलाफमा लड्नुपर्ने बेला आएको बताउनु भएको हो। कम्युनिस्टहरू प्रजातन्त्रको खिलाफमा रहेको भन्दै उहाँले नेपालमा कसैले हटाउन नसक्ने स्थायी प्रजातन्त्र स्थापना गर्नुपर्ने बताउनु भयो। जनतालाई खास गरी महिला दिदीबहिनीहरूलाई उनीहरूले आकर्षित गरेका छन्, तर यो काम भोक्याउने काम प्रजातन्त्रको खिलाफमा उनीहरू छन्, तर उहाँ अर्कै गर्छन्। त्यसैले हामीले स्थायी प्रजातन्त्र कसैले हटाउन नसक्ने प्रजातन्त्र स्थापना गर्छौँ नेपालमा। त्यसको लागि एउटा मात्रै पार्टी छ, नेपाली काङ्ग्रेस पार्टी छ, अरू प्रजातन्त्रवादी पार्टी नै होइन। सभापति देउवाले देशको राजनीति अत्यन्तै तरल अवस्थामा रहेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसले लोभ र हतार गर्न नहुने भन्दै उहाँले परिस्थिति आइपर्यो भने जिम्मेवारीबाट नभाग्ने पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा सभापति देउवाले महिला मतदातालाई नेपाली काङ्ग्रेस पार्टीमा आकर्षित गराउनु पर्नेमा जोड दिनुभयो। एमाले समर्थित अखिल नेपाल महिला संघले काठमाडौँमा वृहत महिला कार्यकर्ता भेला आयोजना गरेको छ। अनिम संघले संविधानको पूर्ण कार्यान्वयन गर्दै महिला समानता सुनिश्चित गरौं भन्ने मूल नाराका साथ शनिबार राष्ट्रिय महिला कार्यकर्ता भेला गरेको हो। एक रिपोर्ट। नारी दिवसको अवसरमा यसपटक पनि सहरका सडकमा महिला मुक्तिका नारा लगाइए। तारे होटलमा महिलाको पक्षमा भाषण गरिए, तर दूरदराजका शोषित पीडित महिलाहरूले न ती नारा सुने न सुने पनि मनन गर्न सके। महिलाको अवस्था अझै पनि दयनीय छ। देशमा बढ्दो महिला र बालबालिका यौनजन्य हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराध भइरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली भने सरकार सामाजिक न्याय र समानताको निम्ति प्रतिबद्ध रहेको बताउँछन्। विभिन्न प्रकार र स्वरूपका लैङ्गिक विभेद हिंसाका घटनालाई जरैदेखि निर्मूल गर्न सरकारले शून्य सहनशीलताको नीति लिएको बताउँछन्। अखिल नेपाल महिला संघले आयोजना गरेको महिला भेलालाई सम्बोधन गर्दै उनले यसो भन्न भ्याए। महिला जागरण, महिला उत्थानको सन्दर्भमा हामीले हाम्रो संविधानमा विशेष व्यवस्था गरेका छौँ। 33% महिलाहरू अहिले संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। 41% महिलाहरू देशभरि जनप्रतिनिधिको हैसियतमा 41% गरिरहनु भएको छ। उप प्रधानमन्त्री तथा नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले एसिड आक्रमणकारी र बलात्कारीलाई दण्डित गर्ने
कानूनलाई सरकारले अध्यादेशका रूपमा संसदमा पेश गर्न खोज्दा विपक्षीहरूले भाँजो हालेको बताउँछन्। माथि हिंसा गर्नेहरूमाथि दण्डित गर्ने जुन अध्यादेश थियो त्यसलाई टेबल गर्न दिएनन्। यी सबै पात्रहरू को हुन्? हामी सबैले देख्यौँ त्यस बेला, यहाँहरूले पनि देख्नुभयो, महिला हिंसाको विरुद्धमा हामीले जुन कदम चालेका छौँ त्यो चिज कायम रहनेछ। एसिड आक्रमण गर्ने अपराधीहरूलाई दण्डित गर्ने कुरा, बलात्कार जस्तो जघन्य अपराध गर्नेहरूलाई दण्डित गर्ने कुराको लागि हामी यो मुलुकमा कानुन बनाएर दण्डित गर्नेछौँ, यो चिज पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले महिला हिंसा अन्त्यका लागि सरकारले उचित काम गरेको बताइन्। कि यो हामीले महिला माथि हुने सबै खालका विभेदहरू अन्त्य गर्नका लागि यो सरकारले कठोर कदम चालिएको छ भन्ने यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। संविधानमै महिला अधिकार सुनिश्चित गरिए पनि यसको प्रभावकारी कार्यान्वयन हुन सकेको देखिँदैन। त्यसैले अधिकार र जिम्मेवारी दुवै क्षेत्रबाट अहिले पनि महिलाहरू वञ्चित हुनु परिरहेको तितो यथार्थलाई चिर्न सके मात्रै वास्तविक अर्थमा महिला अधिकार स्थापित भएको महसुस गर्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तानका साथमा लीला माया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सांसदहरूले पर्यटकीय गन्तव्य केन्द्र निर्माण गर्दा त्यस क्षेत्रको भौगोलिक, ऐतिहासिक र कला संस्कृति र परम्परा झल्किने संरचना निर्माण गर्न सरकारलाई सुझाव दिएका छन्। उनीहरूले सातवटै प्रदेशमा पर्यटकीय केन्द्रको विविधता झल्किने गरी संरचना निर्माण गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। एक रिपोर्ट। सांसदहरूले पर्यटकीय केन्द्र निर्माण गर्ने प्रतिस्पर्धामा आफ्नो क्षेत्रीय विशेषतालाई बिर्सेर नक्कल गर्दा सबै प्रदेशमा एकै किसिमको संरचना बन्ने र त्यो संरचना पर्यटकका लागि आकर्षक थलो बन्न नसक्ने धारणा राखेका छन्। उनीहरूले लक्षित वर्गलाई केन्द्रबिन्दुमा राखेर संरचना तथा पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिए। त्यस्तै पर्यटकले प्रयोग गर्ने सबै कुराहरू विदेशबाट आयात गरेर नेपालको पर्यटन र अर्थतन्त्रको विकास हुन नसक्ने भएकाले स्थानीय उत्पादनमा ध्यान पुर्याउनु पर्ने भन्दै सरकारको ध्यान आकर्षण गराए। विदेशबाटै आएको चामल, विदेशबाटै ल्याम जुन आउँछ यहाँ होटलमा पनि मटन भनेर खुवाउने चाहिँ हाम्रो यहाँ खसी काटेर खुवाउँदैन रहेछन्। यो तारे होटलहरूले खुवाउने भनेको चाहिँ दिल्लीबाट प्याक भएर आएको ल्याम खुवाउने, अनि चामल पनि उतैबाट आएको खुवाउने, मसला पनि उतैबाट आएको, सबै खानेकुरा उतैबाट आएको खुवाउने र पठाउने हो भने नेपालले त्यसबाट कति फाइदा उठाउन सक्छ? यस्तै आन्तरिक सँगै विदेशी पर्यटकको आकर्षक सहरहरूमा भौतिक पूर्वाधारको अभाव, पर्यटकीय क्षेत्रलाई प्रदूषण मुक्त बनाउन नसक्नु लगायतले पर्यटन क्षेत्रको विकासमा खुला चुनौती थपेको भन्दै निराकरणका लागि पर्यटन मन्त्रालय सक्षम हुनुपर्नेमा उनीहरूले जोड दिएका छन्। आन्तरिक पर्यटकको साथसाथै विदेशी पर्यटकको आकर्षण केन्द्र बनेका नेपालको विभिन्न पर्यटन क्षेत्रहरूमा भौतिक पूर्वाधारको अभाव, पर्यटकहरूको स्वास्थ्य तथा व्यक्तिगत सुरक्षा, पर्यटन क्षेत्रलाई प्रदूषण मुक्त बनाउन नसक्नु, पर्यटकहरूको मनोरञ्जनको लागि लोकल मार्केटिङको व्यवस्था नहुनुको साथसाथै आवश्यक सेवा सुविधाको लागि होटल, ट्राभल र टुर अपरेटर बिच राम्रो सञ्जालको व्यवस्था र पर्यटन क्षेत्रका साझेदारी, सरकारी गैर सरकारी र निजी लगानीकर्ताहरू न्यूनतम पूर्वाधार विकासभन्दा आफ्नो स्वार्थ अनुकूल आय आर्जनमा मात्र सीमित रहनुले समिति सदस्य प्रेम तुलाचनले केन्द्रबाट मिलेमत्तोमा टेन्डर गर्ने कार्यशैलीका कारण हिमाली तथा पहाडी क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माणको कामले गति लिन नसकेको बताए। उनले अन्तर सम्बन्धित निकायले आफ्नो ढङ्गले योजना बनाउने र ती योजनाका बीच एकीकृत समन्वय हुन नसक्दा समस्या भएको तर्क गरे। पुरातत्व विभागले आफ्नै किसिमको मास्टर प्लान बनाएको र काम गर्ने विषय सिलसिलामा पनि त्यस जिल्लाका जनप्रतिनिधि प्रशासन कसैलाई पनि त्यहाँको समितिमा पनि सरोकार नराखिँदाखेरि त्यहाँका जति स्पिडमा त्यो विकास हुनुपर्ने पर्यटन पूर्वाधारको विकास हुनुपर्ने कुरा हो नेपाल सरकारको त्यो अत्यन्त कमजोर अवस्थामा रहेको कुरा चाहिँ म यो बैठकमा म यो कुरा राख्न चाहन्छु। किनभने मास्टर प्लान अनुसारको पुरातत्वले आफ्नै किसिमको गरेछ, पर्यटन विभागले गरेको पुरातत्वले रोकेको अवस्था चाहिँ छ। समिति सदस्य दीपक प्रकाश भट्टले धार्मिक पर्यटकीय स्थलहरूलाई लक्षित गरी अर्थतन्त्रलाई टेवा पुग्ने किसिमको व्यवस्थापन र प्रबन्ध गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्ने आवश्यकता औँल्याए।
सातवटै प्रदेशमा एउटा पर्यटक गन्तव्य केन्द्र निर्माण गर्ने लक्ष्य अघि सार्दै गर्दा पर्यटन बोर्ड, पर्यटन विभाग, पुरातत्व विभाग र पर्यटन मन्त्रालय मिलेर सो सम्बन्धी स्पष्ट र ठोस नीति बनाउनु पर्नेमा उनको जोड रहेको छ। जुन सामग्रीहरू भारतमा पाइँदैन त्यो किन्थ्यो उनीहरूले, तर अब त्यो पनि कम भएको छ। त्यसकारण लोकल प्रोडक्सनमा त्यो कनेक्टिभिटी, त्यो खालको चिजहरू जोड्न सकिएको छैन र त्यस्तो प्रमोट गर्न सक्दा त्यो हाम्रो स्थानीय अर्थतन्त्र र राष्ट्रिय अर्थतन्त्रलाई पनि त्यसले ठुलो कन्ट्रिब्युसन गर्न सक्ने गरी हुन्थ्यो होला। त्यस्तो खालको हामीले कुनै छलफल गरेर मन्त्रालयबाट विज्ञहरूसँग छलफल गरेर प्रदेशको क्षेत्रीय र भौगोलिक तथा धार्मिक महत्त्वका आधारमा पर्यटकीय केन्द्र बनाउँदा छुट्टा छुट्टै विशेषता बोकेका गन्तव्य बनाइनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। समितिले सातै प्रदेश बनाउने भनिएको पर्यटकीय गन्तव्य केन्द्रको बारेमा छलफल गरे पनि त्यसबारे ठोस निष्कर्षमा पुगिसकेको छैन। विगत 10 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको सर्लाही कारागार ठेकेदारको ढिलासुस्ती र लापरवाहीका कारण अझै सम्पन्न हुन सकेको छैन, जसका कारण सजाय तोकिएका र पूर्वपक्षका लागि कारागार चलान गरिने कैदीबन्दीको व्यवस्थापनमा समस्या हुँदै आएको छ। एक रिपोर्ट। कारागार निर्माणको जिम्मा लिएका ठेकदारको हेलचक्र्याइले सर्लाही जिल्लाका कैदीबन्दीको व्यवस्थापनमा समस्या आएको छ। ठेकदारले सम्झौता अनुरूप समयमा काम सम्पन्न नगरेका कारण अदालतबाट सजाय तोकिएका र पूर्वपक्षका लागि कारागार चलान गरिने कैदीबन्दीलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीले छिमेकी जिल्लाको सहारा लिनु परेको छ। पूर्वपक्षका लागि कारागार चलान गरिएका कैदीबन्दीलाई पनि प्रहरीकै थुनुवा कोठामा राख्नुपर्ने बाध्यता छ। यस सर्लाही जिल्लामा कारागार नभएको कारणले गर्दाखेरि हामीलाई अलिकति यो खास गरी थुनुवाहरू कैदीहरूलाई राखेको कुरामा समस्या रहेको छ। हाल योभन्दा पहिला सुनसरीको झुम्का कारागारमा पढाउने गरिएको थियो भने अहिले चाहिँ नि पुरुषहरूको हकमा चाहिँ सिन्धुली कारागारमा पढाउने गरेका छन् भने महिलाहरूको हकमा रोहतक कारागारमा पढाउने गरेका छौँ। ठेकदार कम्पनीले पटक पटक म्याथ थप गरी समय गुजारिसकेको भए पनि निर्माण सम्पन्न गर्न सकेको छैन। ठेकदार कम्पनी भने कोरोना महामारी लगायत बहाना गरेर पन्छिने गरेको छ। अब आगामी असारको अन्त्यसम्म कारागारको निर्माण कार्य सम्पन्न गर्ने ठेकदार कम्पनीको दाबी छ। अहिले यहाँबाट पत्ता लगाउँदा 5 लाखसम्म पैसा छ अरे खातामा। अब त्यसकै आधारमा मैले 4-5 दिनपछि काम सुरु गर्न लगाइदिन्छु ठेकदारको भनाए र मैले त्यसलाई फेरि प्रश्न गरेँ कि हेर्नु न तपाईँ यति दिनसम्म भयो, अहिले एकदम अस्त व्यस्त हालतमा छ, के गर्नुहुन्छ, कहिले समस्या काउनुहुन्छ? अनि साँढमा साँढ समस्या काउने योजना छ मेरो, अब के हुन्छ हेरौँ म कन्ट्याक्ट पछि। जीर्ण कारागार पुननिर्माणका लागि विक्रम सम्म 2066 साल कार्तिकदेखि उक्त कारागारबाट कैदीबन्दीलाई खाली गराउन सुरु गरिएको थियो। 2 वर्षभित्र उक्त बन्दीगृह निर्माण सम्पन्न गर्ने भनेर 2067 साल भदौ 1 गते ललितपुरको जैविक कन्स्ट्रक्सनले सम्झौता गरेको थियो। तर ठेकदार कम्पनीले निर्माण सामग्रीको मूल्यवृद्धि भएको बताउँदै निर्माण कार्य बिचैमा अलपत्र पारेर छाडेको थियो। दोस्रो पटक 2073 साल मङ्सिर 6 गते सर्लाही स्थित पुरुष तथा महिला बन्दीगृह निर्माण गर्ने सम्झौता भयो। तर ठेक्काको म्याद सकिएको 2 वर्ष बितिसक्दा समेत अहिलेसम्म 65% काम मात्र सम्पन्न भएको छ। थपिएको समय गुजारिसकेको ठेकदार कम्पनीले म्याद थप गर्न दौडधुप गरिरहेको छ। यो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। कोरोना संक्रमणको जोखिम पुनः बढ्दै गएपछि इटालीमा प्रतिबन्धात्मक नियम लागू हुने भएको छ। संक्रमण पुनः बढेको भन्दै आगामी सोमबारदेखि इटालीका अधिकांश क्षेत्रमा पसल, रेस्टुरेन्ट र विद्यालयहरू बन्द हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 1 वर्षअघि इटालीले महामारी नियन्त्रणमा लिनका लागि पहिलो पटक देशव्यापी लकडाउनको घोषणा गरेको थियो। अहिले पनि इटालीमा संक्रमण तीव्र रूपमा बढिरहेको छ। इटालीमा कोरोनाबाट अहिलेसम्म 1,00,000 भन्दा धेरैको मृत्यु भएको छ। इटालीमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुस्त भइरहेको छ। अब पालो खेल समाचारको। काठमाडौँ मेयर कप क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। आज भएको फाइनल खेलमा पुलिसले अर्को विभागीय टोली एपिएफलाई 7 विकेटले हराउँदै उपाधि हात पारेको हो। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल पुलिस क्लबले जितका लागि पाएको 106 रनको लक्ष्य 24 ओभर 1 बलमा पुरा गर्यो। पुलिसका लागि ओपनर सुनिल धमलाले अर्धशतकीय पारी खेले। 82 बल खेलेका उनले 7 चौका र 2 छक्काको सहयोगमा
59 रन को योगदान करे। त्यस्तै अनिल शाहले 15 रन बनाउँदा कुशल भुर्तेलले 15 रन जोड़े। पुलिस का लागि दीपेन्द्र सिंह ऐरीले 11 रन को योगदान करे। बलिङतर्फ एपीएफ का लागि भुवन कार्की र अविनाश बोहराले समान एक एक विकेट लिए। उपाधिसँगै पुलिसले 5,00,000 नगद प्राप्त गरेको छ। उपविजेता एपीएफले 3,00,000 हात पार्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 29 ओभर 4 बलमा अल आउट हुँदै 105 रन मात्र बनाउन सकेको थियो। एपीएफका लागि बसन्त रेग्मीले सर्वाधिक 22 रनको योगदान गरे। त्यस्तै सन्दीप जोराले 18 रन बनाउँदा भुवन कार्कीले 14 रन जोडे। बलिङतर्फ पुलिसका लागि गुलशन झाले सर्वाधिक 4 विकेट लिए। 7 ओभर बलिङ गरेका उनले 36 रन खर्चिए। त्यस्तै सागर ढकालले 4 विकेट लिए। पुलिसका लागि पवन र ललित राजवंशीले समान एक एक विकेट लिए। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमाले केन्द्रीय कमिटी बैठकमा नआउनेलाई कारवाही गर्ने अध्यक्ष ओलीको चेतावनी। ओलीले घमण्ड देखाएको भन्दै माधव पक्षद्वारा पार्टीको छुट्टै समीकरण निर्माण। नयाँ सरकार गठनका लागि काङ्ग्रेस माओवादी र जसपाको सक्रियता बढ्यो। काङ्ग्रेस र जसपा प्रधानमन्त्रीको दाउ छोप्दै। प्रचण्डको निर्देशन अनुसार राजीनामा गर्न माओवादीबाट मन्त्री बनेका कोही पनि तयार भएनन्। पटक पटक युद्धकालीन सहयोद्धाले साथ छोड्दा प्रचण्ड थप कमजोर बन्दै। ठेकेदारको लापरवाहीले 10 वर्षदेखि निर्माणाधीन सर्लाही कारागार अझै सम्पन्न हुन सकेन। कैदीबन्दीको व्यवस्थापनमा समस्या। र काठमाडौँ मेयर कप क्रिकेटको उपाधि नेपाल पुलिस क्लबलाई एपीएफ 7 विकेटले पराजित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yahootelevision.com, yahoo.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapathali. घर घरमा हिमगिरी। श्री लालीगुरास बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.